नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 23 गते शनिबार, वैशाख जेठ कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2023 मे 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम जोडियो। आफूले नेतृत्वसँगको समन्वयमा काम गरेको सचिव पाण्डेको प्रारम्भिक बयान। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संसदमा विपक्षी मोर्चा बलियो। सरकार गणितीय संकटमा नपरे पनि नैतिक रूपमा प्रभाव। एक दशकमा सामाजिक सुरक्षा भत्ता र पेन्सनमा राज्यको खर्च 6 गुणाले बढ्यो। सीमा निश्चित गरेर लक्षित वर्गलाई मात्र सामाजिक सुरक्षा भत्ता दिनुपर्ने विज्ञको सुझाव। कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल अन्त्य भएको WHO को घोषणा। यो घोषणालाई जोखिम सकिएको अर्थका रूपमा हेर्न नहुने भनाई। र आइपीएल क्रिकेटमा शीर्ष स्थानको गुजरातले राजस्थानलाई 9 विकेटले हरायो। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणबाट पैसा संकलन गर्ने संगठित गिरोहको ठगी प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी अझै सम्पर्कविहीन हुनुहुन्छ। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम लिनु भएको छ। 2078 असार 29 मा गृह मन्त्रालयको नेतृत्वमा आए लगत्तै खाँडले सचिवका रूपमा पाण्डेलाई ल्याउनु भएको थियो। त्यसअघि उहाँ भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। गृह मन्त्रालय हुँदै पछिल्लो पटक उपराष्ट्रपति कार्यालय पुगेका सचिव पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभन सहित युवाबाट रकम असुल्ने गिरोहका नाइकेहरू केशव दुलाल, सन्देश शर्मा, सानु भण्डारी, सागर थुलुङ राई र टंक गुरुङ पनि पक्राउ परिसकेका छन्। यो लहरो तान्दा अझै 1 दर्जन हाई प्रोफाइल तानिने अनुसन्धान कर्मी अधिकारीहरूको भनाइ छ। यता प्रहरीले राईमाझी विरुद्ध प्रमाण प्रस्तुत गरेर बुधबार जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको केही घण्टादेखि उहाँ फरार हुनुहुन्छ। आफूलाई पक्राउ गर्न लागि जानकारी पाए लगत्तै रायमाझीले प्रहरी उच्च अधिकारी र राजनीतिक नेतृत्वलाई फोन गरेर आक्रोश पोख्नु भएको थियो। पक्राउ पूर्जी काटेर आफ्नो बेइज्जत गरेको भन्दै उहाँले असन्तुष्टि पोख्नु भएको थियो। तर आफ्नो जे भनाइ छ अनुसन्धान गरिरहेको सम्बन्धित प्रहरी कार्यालयमा गएर राख्न भनेर उहाँलाई सुझाव दिएको छ। प्रहरीका एक अधिकारीले भनेका छन्। तर यसका लागि पक्राउ गरिरहन पर्दैन, म आफै उपस्थित हुन्छु भन्दै फोन काटेका रायमाझी
अस्ति बेलुकीदेखि सार्वजनिक सम्पर्क बाहिर हुनुहुन्छ। 2078 असार 29मा गृह मन्त्रालयको नेतृत्वमा आए लगतै बालकृष्ण खाँडले सचिवमा टेकनारायण पाण्डेलाई ल्याउनु भएको थियो। पाण्डेले प्रहरीलाई दिएको प्रारम्भिक बयानमा आफूले नेतृत्वसँगको समन्वयमा काम गरेको बताउनु भएको छ। 1.5 वर्ष गृहमन्त्री भएका खाँड पटक झापा पुगेको जिल्ला प्रशासनका अधिकारीहरूले पनि बताएका छन्। भन्छन् शरणार्थी समस्याको कुरामा मात्र होइन, यही दुलाल भण्डारीको टोलीमा पनि आउनु भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एक पूर्व मन्त्री फरार, अर्का तानिए शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। हिजो बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले समर्थन फिर्ता लिएर विपक्षी बेन्चमा बस्ने निर्णय गरेको हो। पुस 10 मा प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 22 गते सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले सरकारलाई गणितीय संकटमा नपारे पनि नैतिक रूपमा प्रभावित गरेको छ। अब 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डको समर्थनमा कांग्रेसका 88, माओवादीका 32, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्तिका 4 र जनमोर्चा तथा आम जनता पार्टीका 1-1 गरी 158 सांसद रहेका छन्। यी मध्ये जनमत, जनमोर्चा र आम जनता सरकारमा छैनन्। जनमतले मन्त्रालयमा भागबण्डामा असन्तुष्टि जनाउँदै चैत 17 गते सरकारबाट बाहिरिए पनि समर्थन फिर्ता लिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएसँगै संसदमा विपक्षी मोर्चा भने बलियो भएको छ। अब एमालेका 79, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, राप्रपाका 14 र नेमकिपाका 1 सहित विपक्षी बेन्चमा 115 सांसद रहनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि पुस 10 को सहमति झण्डै भंग अवस्थामा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले सरकारमा पुनः सहभागिताका लागि प्रधानमन्त्री प्रचण्डले आग्रह गरे पनि न्यूनतम साझा कार्यक्रम पुनर्लेखन लगायत चासोमा ठोस सम्बोधन नभएपछि सरकारबाट बाहिरिएको बताउनु भएको छ। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानून बनेको छ। सरकारले 4 वटा प्रचलित ऐनलाई संशोधन गर्दै मिटर ब्याजलाई अपराधीकरण गर्ने गरी अध्यादेश ल्याएको छ। अध्यादेशले मुलुकी अपराध संहिता र देवानी संहिता तथा अपराध र देवानी कार्यविधि संहिता संशोधन गरेको हो। हिजो राजपत्रमा प्रकाशित अध्यादेश तुरुन्त लागू हुनेछ। अध्यादेशलाई संसदको अधिवेशन बसेको 60 दिनभित्र दुवै सदनले पारित गर्नुपर्नेछ। अध्यादेशमा मिटर ब्याजलाई अनुचित लेनदेन नामाकरण गरिएको छ र कसैले पनि अनुचित लेनदेन गराउन नहुने उल्लेख छ। लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी लिखत तयार गर्ने, लेनदेन गर्दाकै बखत ब्याज रकम समेत साहमा जोडी लिखत तयार गर्ने लगायतका कामलाई अनुचित लेनदेनका रूपमा परिभाषित गरिएको छ। ब्याजलाई साहमा जोडेर नयाँ लिखत तयार गर्ने, ऋणीले बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने, ऋणको साहमाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की, हिंसा वा शोषण गर्ने र अनुचित लेनदेनका आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने कामलाई पनि अध्यादेशले रोक लगाएको छ। यस्ता कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। अध्यादेशले गरेको संशोधन लागू हुनु अघि भएका कारोबारका आधारमा कसैले ऋणीलाई अनुचित लेनदेनको रकम असुलपर गर्न, हैरानी पुर्याउन पनि रोक लगाइएको छ। अनुचित लेनदेन गर्ने व्यक्तिले त्यस्तो लेनदेनका आधारमा ऋणीबाट रकम वा कुनै अन्य चल सम्पत्ति लिएको रहेछ भने सम्बन्धित ऋणीलाई फिर्ता गर्नुपर्ने प्रावधान पनि अध्यादेशमा राखिएको छ। एक दशकमा सामाजिक सुरक्षा भत्ता र पेन्सनमा राज्यको खर्च 6 गुणाले बढेको छ। 10 वर्ष अघि 2069-70 मा 27 अर्ब 49 करोड़ 31 लाख 96,800 रुपैयाँ खर्च भएकोमा 78-79 मा बढेर 1 खर्ब 60 अर्ब 49 करोड़ 78 लाख पुगेको हो। सामाजिक सुरक्षा खर्च मात्रै खर्ब नजिक पुगेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार 78-79 मा तोकिएका सामाजिक सुरक्षाको शीर्षकमा 96 अर्ब 5 करोड़ 91 लाख 82 हजार खर्च भएको छ। त्यस्तै निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार सरकारी सेवाबाट निवृत्त राष्ट्र सेवकका लागि सरकारले दिने पेन्सनमा सोही वर्ष 64 अर्ब
19 करोड 80 लाख खर्च भएको छ। सरकारले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, तोकिएको क्षेत्रका 5 वर्ष मुनिका बालबालिका र लोपोन्मुख आदिवासी जनजातिलाई सामाजिक सुरक्षा भत्ता दिन्छ भने सरकारी सेवाबाट निवृत्तका लागि पेन्सन सुविधा दिँदै आएको छ। एक दशकमा राज्यलाई पेन्सनको भार पनि 3.5 गुणाले बढेको छ। 69-70 मा पेन्सनमा 18 अर्ब 29 करोड 98 लाख खर्च भएको थियो। 78-79 मा त्यो रकम बढेर 64 अर्ब 19 करोड 80 लाख पुगेको छ। यस वर्ष पेन्सन बुझ्नेको संख्या 2,83,175 पुगेको छ। सीमा निश्चित गरेर लक्षित वर्गलाई मात्र सामाजिक सुरक्षा दिनुपर्नेमा तत्कालीन सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर डिल्लीराज खनालले जोड़ दिनुभएको छ। दशकमा 6 गुणा बढ्यो सामाजिक सुरक्षा र पेन्सन खर्च शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1 लाखको सेवा परिवारको नाउँमा। तपाईको स्वास्थ्य हाम्रो अटुट। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बीमा। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम जोडियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संसदमा विपक्षी मोर्चा बलियो। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद हुने गरी कानून निर्माण। एक दशकमा सामाजिक सुरक्षा भत्ता र पेन्सनमा राज्यको खर्च 6 गुणाले बढ्यो लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। पूर्व अर्थमन्त्रीहरूले आउँदो बजेट मार्फत अनावश्यक खर्च कटौती र नयाँ आयोजना नथप्न सुझाएका छन्। आर्थिक वर्ष 2080-81 को बजेट तयारी सम्बन्धमा अर्थमन्त्री प्रकाश शरण महतले हिजो बोलाएको छलफलमा उनीहरूले व्यावहारिक बजेट तयार गर्न र खर्च कटौतीमा निर्मम बन्नुपर्नेमा जोड़ दिएका हुन्। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको र आउँदो बजेटले आशा जगाउने काम गर्नुपर्नेमा जोड़ दिनु भएको छ। त्यसैगरी सुरेन्द्र पाण्डेले कतिपय पालिकाका भवन सिंहदरबार जत्रा ठूला रहेकाले बजेटले तिनको पनि नियन्त्रण गर्न सक्नुपर्नेमा जोड़ दिनुभयो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले देशको आर्थिक मन्दीलाई ध्यानमा राखेर राजस्व संकलन घट्दो अवस्थामा रहेको र त्यसैको बजेटको आकार वास्तविक रूपमा बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। त्यसैगरी प्रकाश चन्द्र लोहनीले साधारण खर्च नियन्त्रण गरी उत्पादनमूलक विकास खर्चमा व्यापकता ल्याउन ढिलाइ भइसकेको बताउनु भएको छ।
पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बहालवाला अर्थमन्त्रीले छाडेर अर्को अर्थमन्त्री आउँदा उहाँले गाली खाने गरी बजेट नल्याइदिए पुग्ने बताउनुभयो। त्यसै गरी अहिलेका अर्थमन्त्री प्रकाश शरण महतले प्राथमिकताका आयोजनामा मात्र रकम छुट्याउने र निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी बजेट आउने बताउनु भएको छ। यसैबीच देशको बाह्य सूचक सकारात्मक अवस्थामा रहे पनि आन्तरिक आर्थिक गतिविधिमा कमी आएकोले अर्थतन्त्रमा चुनौती कायमै रहेको अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले जनाएको छ। नेपाल राष्ट्र बैंकले समयमै ल्याएको कसिलो मौद्रिक नीतिले बाह्य क्षेत्र व्यवस्थापनमा सघाएको, मुद्रास्फीति घटाएको र कोविड पछिको आर्थिक पुनरुत्थान बलियो रहेको कोषले जनाएको हो। आर्टिकल 4 प्रतिवेदनमा सरकारले अर्धवार्षिक बजेट समीक्षा मार्फत वित्तीय जोखिम न्यूनीकरणलाई सम्बोधन गर्न खोजेकोले भविष्यमा त्यसले सकारात्मक प्रभाव पार्ने कोषले जनाएको छ। यद्यपि यसअघि लामो समयसम्म आयात प्रतिबन्धको निर्णयले नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको प्रतिवेदनको दावी छ। कोषको प्रतिनिधि मण्डलले नेपालको वित्तीय तथा मौद्रिक नीतिसँगै समग्र आर्थिक अवस्थाको अध्ययनबाट हरेक वर्ष आर्टिकल 4 प्रतिवेदन तयार पार्छ। जाजरकोटको भेरी नगरपालिका 13 को भेरी नदी किनारमा छ कुदु फाँट। यहाँ करिब 1000 घरधुरीको बसोबास छ, तर 100 मिटर टाढाको नदीबाट स्थानीयले कुनै सुविधा लिन सकेका छैनन्। गाउँमा खानेपानी ल्याउने लगायतका एजेन्डा अघि सारेर राष्ट्रिय पञ्चायत सदस्य जितेका तेज विक्रम शाह सहायक मन्त्रीसम्म बन्नुभयो। छोरा गोविन्द विक्रम जिल्ला विकास समितिको सभापति र प्रतिनिधि सभा सदस्य बन्नुभयो। उहाँले पनि कुदुवासीलाई पटक पटक खानेपानीको आश्वासन दिनुभयो, तर समस्या उस्तै छ। पानीका नाममा पुस्तौंदेखि राजनीति भइरहेको स्थानीय बताउँछन्। पानी उपभोग गर्न नपाउने कुदुवासी मात्र होइनन्, कर्णालीका अरू जिल्लावासीले पनि वर्षौंदेखि यस्तै खाले पीडा भोगिरहेका छन्। कर्णालीमा जलस्रोतको अथाह सम्भावना छ, तर स्थानीयले खानेपानी, सिंचाई र बिजुलीको अभाव भोगिरहेका छन्। स्थानीय प्रदेश र संघीय सरकारले जलस्रोत उपभोगको स्पष्ट नीति र योजना बनाएर कार्यान्वयन गर्न नसक्दा पल पलमा पानी खेर गइरहेको छ। कर्णालीको पानी। यहाँका नदी नालाबाट करिब 18,000 मेगावाट विद्युत निकाल्न सकिने भए पनि कर्णालीवासी लामो समयदेखि अनियमित लोड सेडिङ र न्यून भोल्टेजको समस्यामा छन् भने सिंचाई अभावमा वर्षेनी खाद्य परनिर्भरताको पीडा भोगिरहनु परेको खबर आजको कान्तिपुरले छापेको छ। नेपालले क्रिकेटमा पाइरहेको सफलताले सबैलाई उत्साहित बनाएको छ, तर क्रिकेट खेल्नको लागि व्यवस्थित रंगशालाको नै अभाव छ। भएका रंगशालामा पनि पूर्वाधारको कमी छ। क्रिकेटमा नेपालले लगातार सफलता पाएकोमा दंग पर्ने सरकारले रंगशालाको सुधारमा भने खासै चासो देखाएको छैन। महेश गेवालीको रिपोर्ट। गएको मंगलबार नेपाल र UAE बीच भएको ACC प्रिमियर कप क्रिकेटको फाइनल हेर्न कीर्तिपुरको क्रिकेट रंगशालामा थामी नसक्नुको भीड़ लाग्यो। पानी पर्छ भन्ने थाहा पाएका धेरै दर्शकहरू छाता लिएरै रंगशाला पुगेका थिए। झमझम पानी परेको बेला छाता हुनेहरू अलिअलि भए पनि पानीबाट जोगिए, छाता नहुनेहरू निथ्रुक्कै भिजे। रंगशालामा ओत लाग्ने ठाउँ समेत थिएन। क्रिकेट रंगशालामा ओत लाग्ने ठाउँसम्म नहुँदा दुःख लागेको बताउनुहुन्छ कलंकी बस्ने धादिङ ज्वालामुखी गाउँपालिकाका गगन सिंह बस्नेत। चारतिर त बाँस गाडेर एकै काठसाट गाडेर कमसेकम ओत लाग्ने ठाउँ बनाइदिएको भए चाहिँ अलिक दर्शकहरूलाई सहज हुन्थ्यो। तपाईँको एउटा सानो बच्चा लिएर त्यो आमा झडीमा रुजेर क्रिकेट हेर्नु, एउटा 75 वर्षको वृद्धा बा त्यो झडीमा त रुँगेर क्रिकेट हेर्नु, खुट्टा एक्सिडेन्ट भएका मान्छेहरू त्यहाँ अरू बिरामीहरू पनि त्यहाँ गएर क्रिकेट हेर्नु, एउटा यो भावनात्मक रूपले समर्थन गर्न जानु एकदम राम्रो कुरा। नेपाली पन्धे हुनु, त्यहाँ गएर के हिनता बोट भयो भने नेपाल सरकारले खेलकुदमा साँच्चै नै नेपालमा विकास नगरेको पाएँ मैले। रंगशालामा घाम पानी छेक्ने छानो त परेको कुरा, बस्नलाई कुर्सी छैन, पिउनलाई पानी छैन, फोहोर फाल्ने ठाउँ छैन। दर्शकले रुखमै छाता ओढेर खेल हेर्नुपर्ने अवस्थामा विशिष्ट अतिथिको स्वागतका लागि भने भुइँमा रातो कार्पेट बिछ्याइयो। विशिष्ट अतिथिहरू VIP कक्षमा आरामका साथ खेल हेरिरहँदा काठमाडौँ कपनकी लक्ष्मी शर्मा भने अरूसँगै रुजेर खेल हेर्दै हुनुहुन्थ्यो। पानी परेर फर्किँदै जाँदै गर्दाखेरि पनि भिज्दै आएको हो। त्यो दिन त धेरै नै पानी परिरहेको थियो, त्यो चाहिँ धेरै नै समस्या छ त्यहाँको। उहाँहरू गर्ने मान्छेलाई पनि अलिकति इलाज नै लाग्नु पर्ने हो। त्यो त अब रुखमा छाता ओढेर बसिराख्नु भएको थियो, अब त्यो त सोच्नुपर्ने कुरा नै हो। काठमाडौँको मूलपानीको क्रिकेट रंगशालाको काम सुरु भएको 9 वर्ष भइसक्दा पनि अझै सकिएको छैन। नियमित खेल भइरहेका रंगशालाको त यो अवस्था छ भने पोखराको क्रिकेट रंगशालाको अवस्था के होला? एक समय चर्चामा रहेको धनगढीको फाप्ला क्रिकेट
क्रिकेट रंगशाला पनि गौचरण बनेको छ। रूपन्देहीको सिद्धार्थनगर र सैना मैनामा बन्दै गरेको क्रिकेट रंगशालाको काम पनि उस्तै सुस्त छ। चितवनको गौतम बुद्ध, बैतडीको सुन्दरखाली, विराटनगरको बैजनाथपुर तथा हेटौडा, धरान, इटहरी अनि कोहलपुरमा बन्दै गरेका क्रिकेट रंगशाला पनि अलपत्र छन्। सीमित स्रोत साधनका बावजुद अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो उपस्थिति जनाउन थालेको बेला यसलाई जोगाउन पनि अब अन्तर्राष्ट्रिय स्तरको खेल मैदान र स्रोत साधन बढाउनु पर्छ भन्नुहुन्छ नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव तथा प्रवक्ता दुर्गाराज पाठक। पूर्वाधारहरू चाहिँ हाम्रोमा चाहिँ अलिकति नपुगी भएको थियो। राम्रो खालको खेल मैदानहरू जहाँ चाहिँ खेल्ने मैदानहरू चाहिँ राम्रो पिचहरू, राम्रो आउटफिटहरू त्यो चाहिँ हरेक जिल्लामा हुने भयो भने अन्तर्राष्ट्रिय स्तरको एउटा रंगशाला भइदिने हो भने, क्रिकेट स्टेडियम भइदिने हो भने अहिले पाउनु पनि वर्तमान समय पाउने चाहिँ एउटा फेसिलिटीहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ अझ पनि नभएको जस्तो लाग्छ। तर राम्रो ट्रेनिङ प्राप्त गर्न सक्यो भने, राम्रो चाहिँ एक्सपोजर प्राप्त गर्न सक्यो भने, राम्रो फेसिलिटीहरू प्राप्त गर्न सक्यो भने त्यो प्लेयरहरूलाई पनि एउटा मोटिभेट हुन्छ। 2055 सालमा बनेको कीर्तिपुर क्रिकेट मैदानले अहिलेसम्म नेपाली क्रिकेटलाई धानिरहेको छ। नेपालसँगै खेलेका अरू देश अन्तर्राष्ट्रिय स्तरमा ठूलो देशसँग प्रतिस्पर्धा गर्ने भइसक्दा नेपालमा भने राम्रो रंगशाला समेत छैन। खेलाडीलाई जितेपछि केही रकम दिएर उत्साहित गरे जस्तो देखिए पनि क्रिकेट खेलका लागि न्यूनतम पूर्वाधारका रूपमा रहेको गतिलो रंगशाला तयार नगर्दा सरकारी क्रिकेटको स्तरोन्नतिका लागि अझै गम्भीर नभएको जस्तो देखिन्छ। खेलाडीले राम्रो रंगशालामा खेल्न कहिलेसम्म पर्खाउनु पर्ला त? युवा तथा खेलकुद मन्त्रालयका सहसचिव तथा प्रवक्ता शिवराम नेउपाने। कीर्तिपुर क्रिकेट मैदानको लागि त फर्लाइटी राख्ने भनेर हामीले चाहिँ 10 करोड रुपियाँ यो चालु आर्थिक वर्षमा पनि छुट्याएका छौँ। त्यसमा काम सुरु भइसकेको छ। त्यसैगरी स्कोर बोर्डको लागि पनि यही आर्थिक वर्षमा काम भइसकेको छ, रिजल्ट आउँछ। अरू मैदान पनि सेमल्टेनियसली गइहाल्छ। मैले भने बजेट पनि छुटिरहेको छ। तर अब यो कीर्तिपुर क्रिकेट मैदान र मूलपानीको लागि चाहिँ 3-4 वर्षमा हामी एउटा फर्को मार्ने गरी काम गर्छौँ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कञ्चनपुरको बेलौरी 8 पचुईमा बाघको आक्रमणबाट 2 हप्ता अघि एक महिलाको ज्यान गयो। खप्टी नालामा घाँस काटिरहेका बेला बाघले आक्रमण गरेर स्थानीय 42 वर्षीय गंगा चन्दलाई घिसारेर लगेको थियो।
दोस्रो दिन बाघलाई डाँट गरेर बेहोस पारी नियन्त्रणमा लिएपछि मात्र शव भेटियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग अन्तर्गतका कर्मचारीले बाघलाई नियन्त्रणमा लिएर सदर चिडियाखानामा पठाए, तर स्थानीयलाई बाघको त्रास अहिले पनि उस्तै रहेको बेलौरी 8 का वडा अध्यक्ष विश्राम राणा बताउनुहुन्छ। बस्तीसम्मै चित्तल पुग्ने भएकोले आहाराका लागि बाघ आउने गरेको हुन सक्ने उहाँ बताउनुहुन्छ। पछिल्लो गणना अनुसार नेपाल र भारत दुवैतर्फका संरक्षित क्षेत्रमा बाघको संख्या उल्लेख्य बढ़ेको छ। गएको वर्षको गणनामा त्यहाँ बाघको संख्या 36 पुगेको पाइएको छ। भारतको दुधुवा राष्ट्रिय निकुञ्जमा पनि बाघको संख्या 100 भन्दा धेरै पुगेको छ। जोखिम बढ़िरहेकोले संरक्षित क्षेत्रसँगै जोडिएका बस्तीमा मानव वन्यजन्तु द्वन्द्व पनि बढ्न सक्ने संरक्षण कर्मीहरू बताउँछन्। मध्यवर्ती क्षेत्र र आसपासका बासिन्दालाई जीविकोपार्जनदेखि सचेतना लगायतका गतिविधि अगाडि बढाउनु पर्नेमा उनीहरूको जोड छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले हवाई तथा सड़क दुर्घटना र सड़कको अवस्थाबारे आएका तपाईका विचार र प्रतिक्रियालाई समेटेका छौं। संखुवासभाको भोटखोलामा हिजो भएको सिमिर्क एयरको हेलिकप्टर दुर्घटनाबारे बेलमान विक लेख्नुहुन्छ। नेपालको मौसम तथा भौगोलिक अवस्थाले समस्या छ या उपकरण नै खराब छन् या उडानको लागि पाइलट नै पूर्ण अनुभवी नभएर हो। बेला बेलामा यस्ता दुर्घटना हुँदै आएका छन्। नेपाली आकाशलाई सुरक्षित बनाउन जिम्मेवार निकायले गम्भीर चासो दिनुपर्ने खाँचो छ। शेरचन गुरुङ लेख्नुहुन्छ, गुड्नेलाई त सड़कको अवस्था, यात्रुको चाप तथा तीव्र गति लगायतका कारण मान्न सकिएला। यसै भन्ने पनि गरिएको छ। तर आकाशमा उड्ने जहाज चाहिँ किन दुर्घटनामा परिरहन्छन्? कहिलेसम्म यस्ता दुखद घटना देख्न र सुन्नुपर्ने हो हामी नेपालीले? सड़कको अवस्थाबारे प्रेम बेलवासीले लेख्नु भएको छ, सड़क विकासको अत्यावश्यक मेरुदण्ड हो। तर नेपालमा सड़क निर्माणको काम निकै सुस्त हुन्छ। बनिसकेका सड़कमा पनि गुणस्तर र मापदण्ड पुग्दैन। जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। सड़क विभागले सड़क बनाएर मात्र हुँदैन, त्यसको निरन्तर निरीक्षण र परीक्षण गरी सुरक्षित पनि बनाउनुपर्छ। अनि दैलेखबाट सोनामी शाही लेख्नुहुन्छ, सड़क निर्माण र कालो पत्रे गर्ने ठेक्का लिएकाहरूले लापरवाही गरेको पाइन्छ। लापरवाही गर्नेलाई जिम्मेवार निकायले कड़ा कारवाही गर्न सक्नुपर्छ। सड़क सुरक्षित भए यात्रुलाई सहज तथा धेरै दुर्घटना कम हुन्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल अन्त्य भएको घोषणा गरेको छ। WHO ले 3 वर्ष अघि कोभिड-19 लाई विश्वव्यापी स्वास्थ्य संकटकालको रूपमा घोषणा गरेको थियो। WHO का महानिर्देशक डाक्टर टेड्रोस एडानोम घेब्रेयेससले आपतकालीन कमिटिको 15औं बैठकले स्वास्थ्य संकटकाल अन्त्यको घोषणा गर्न सिफारिस गरेको र आफूले त्यो सल्लाहलाई स्वीकार गरेको बताउनु भएको छ। तर उहाँले संकटकाल अन्त्यको घोषणालाई जोखिम हटेको अर्थका रूपमा लिन नहुने बताउनु भएको छ। अबका दिनमा फेरि जोखिम बढेमा संकटकालीन अवस्था पुनर्स्थापित हुने पनि उहाँको भनाइ छ। यो घोषणालाई कोरोना महामारी समाप्तितर्फको महत्वपूर्ण कदमका रूपमा लिइएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा शीर्ष स्थानको गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 9 विकेटले हराएको छ। गैराती जयपुरमा भएको खेलमा राजस्थानले दिएको 119 रनको सामान्य लक्ष्य गुजरातले 13 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। उसका रिद्धिमान शाहले अभिजित 41 तथा हार्दिक पाण्ड्याले 39 रन बनाए। शुभमन गिल 36 रनमा आउट भए। राजस्थानका युजवेन्द्र चहरले 1 विकेट लिए। त्यससँगै टस जितेर पहिला ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा अल आउट हुँदै 118 रन बनाएको थियो। जितसँगै शीर्ष स्थानमा रहेको गुजरातको 10 खेलमा 14 अङ्क भएको छ। समान खेलमा राजस्थान 10 अङ्कका साथ चौथो स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। इलामको सूर्योदय नगरपालिका 10 फिक्कलमा घर निर्माण गर्ने क्रममा 4 जना मजदुरको ज्यान गएको छ। हिजो बेलुकी स्थानीय विनोद श्रेष्ठको घर निर्माण गर्दै गर्दा माथिबाट झरेको सुक्खा पहिरोमा पुरिएर उनीहरूको ज्यान गएको र मृतक सबै भारतीय नागरिक भएका आजको गोरखापत्र दैनिकले खबर छापेको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गरी रूपन्देहीका उद्योगी व्यवसायीले निरन्तर दबाव दिन थाले
थालेका छन्। विमानस्थल खुल्ला भएको लामो समयसम्म उडान नियमित नभएपछि 1 महिनादेखि उनीहरूले दबावका कार्यक्रम गरिरहेका छन्। र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका नायब निरीक्षक सहीलाई 50,000 नगद तथा 1.5 लाख रुपियाँको चेक सहित काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीमा लेखापालका रूपमा कार्यरत सही विनोद विष्टलाई हिजो दिउँसो अख्तियारले घुस सहित पक्राउ गरेको हो। काया कैरनमा अब पालो आयो उखानको। खाने बेला घिन नमान्नु, सुत्ने बेला ऋण नसम्झनु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम जोडियो। आफूले नेतृत्वसँगको समन्वयमा काम गरेको सचिव पाण्डेको प्रारम्भिक बयान। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संसदमा विपक्षी मोर्चा बलियो। सरकार गणितीय संकटमा नपरे पनि नैतिक रूपमा प्रभाव। 1 दशकमा सामाजिक सुरक्षा भत्ता र पेन्सनमा राज्यको खर्च 6 गुणाले बढ्यो। सीमा निश्चित गरेर लक्षित वर्गलाई मात्र सामाजिक सुरक्षा भत्ता दिनुपर्ने विज्ञको सुझाव। कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल अन्त्य भएको WHO को घोषणा। यो घोषणालाई जोखिम सकिएको अर्थका रूपमा लिन नहुने भनाई। र आइपीएल क्रिकेटमा शीर्ष स्थानको गुजरातले राजस्थानलाई 9 विकेटले हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौं। नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै रकम असुल्ने घटनामा नेता र कर्मचारीसम्म तानिएको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा प्रहरीको एउटा हिरासत कक्ष छ। प्रहरीले धमाधम मान्छे च्याप्प समातेर त्यहाँ ल्याउँदैछ अनि हिरासत कक्षमा शरणार्थी मन्त्रालय भनेर लेखिएको एउटा बोर्ड टाँसेर एकजना प्रहरी भन्दैछन्, पिएज्यू सचिवज्यू सबै आउनुभयो, मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, अब यही हिरासतमा मन्त्रालय खोले हुन्न र भने। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइन प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।